हेलो गुड मर्निङ सीता अन्त तिम्रो आज के हो के भन्दियौ ह्यापी टु यु आज तिम्रो जन्मदिन हो बर्थडे हो है अन्त मेरो छोरीको चाहिँ आज बर्थडे हो है अन्त उ चाहिँ भर्खरै मन्दिर गएर आएको हो अन्त उसलाई चाहिँ प्रसाद दिनुभएको रहेछ बाजेले अन्त के दिनुभएछ देखाइदेऊ त नरिवल केरा एप्पल दिनुभएछ है अन्त अन्त को खाने यो दिदीलाई पनि दिदी कि नदिने दिँदैन किन बाँडेर खाउँ न ल दिदी र तिमी दिँदैनौ अन्त हाम्रो छोरी चाहिँ आज 3 वर्षको भयो है अनि 3 पुरा पुरेर चाहिँ 4 मा रनिङ भयो है आजदेखि चाहिँ अन्त उ त एकदमै खुसी छ है अन्त उसको अहिले सानो बर्थडे चाहिँ सेलिब्रेसन चाहिँ घरमै गर्नु छु है सानो केक काटेर हो अन्त तपाईहरुलाई हाम्रो यो छोटो छोटो मिनी ब्लगहरु कस्तो लाग्छ है भिडियोहरु है अन्त डान्स भिडियोहरु कस्तो लाग्छ प्लिज लाइक कमेन्ट शेयर पनि गरिदिनुस् होला नबिर्सिकन सब्स्क्राइब पनि गरिदिनुस् होला बाइ